जसमा यो टिस्टा खोला तपाईलाई हामी देखाइरहेको छौ, यो नजारा टिस्टा खोला हो र यहाँ टिस्टाको पनि तपाईलाई अलिकति म भिजुअल देखाउन चाहन्छु कस्तो रहेछ भनेर। यहाँको यहाँनिर पनि धेरै घरहरू रहेछ, जुन चाहिँ घरहरूमा धेरै क्षति भएको, कसै एकजनाले त बनाउँदै थिएछ, यो पनि पुरा खोला पानी बगिरहेको छ र यसको अलिकति पल्लो भागमा पनि पुरै पानीले सबै पानी पसिसकेको छ भने सबै पानी बन्द रहेको छ भने यो रोड त टोटल्ली झन् जुन चाहिँ रोड थियो, रोड जुन चाहिँ दार्जिलिङ जाने रोड, त्यो रोड पनि पुरा पानी कुदिरहेको छ, कुनै अलि उपाय नै छैन जानको निम्ति भने धेरै यहाँ पनि मानिसहरूलाई धेरै समस्या भोग्न परिरहेछ यो खोला बढेको कारणले गर्दाखेरि अनि लगातार रूपमा यो पानी भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै घरहरू यसरी पानी पसिसकेको छ घरहरूमा। सबै प्रायः जति पनि यो रोड लेभल खोलाको यो जुन चाहिँ लेभलमा भएको घरहरू पुरै क्षति भएको छ। जुन चाहिँ यहाँबाट भएर तपाईँको दार्जिलिङ जाने जुन चाहिँ एउटा मेरो मार्ग थियो मार्ग, त्यो पनि पुरै पानी आएर डल्लै ढाकिएको छ। यहाँ पनि धेरैभन्दा धेरै यो खोलाले क्षति भएको दृश्य। यो टिस्टाको ब्रिज यहाँबाट तपाईँलाई अलिक देखाउन चाहन्छु फेरि अर्को नजारा। जो चाहिँ यो ब्रिज भएर जब परेर गाडी जान्छ है, गाडी यो परबाट भएर टर्निङ भएर पर जुन चाहिँ आउने स्थलमा नै पानी कुदिरहेको छ। यहाँ हेर्नुहोस् यो पानी कुदिरहेछ। यो जुन चाहिँ मार्ग छ यो दार्जिलिङ जाने हो, यो जुन चाहिँ अहिले खोला अघि तपाईँलाई हामी जुन चाहिँ भाग देखायो त्यो खोला भएर नै यो अहिले जुन चाहिँ खोला बगिरहेछ यही रोड भएर चाहिँ रोडमा चाहिँ टोटल्ली पानी छ। जुन चाहिँ यो बाटो छ यो दार्जिलिङ जाने बाटो हो, यो टिस्टा भएर उताबाट घुमेर आउँछ र यो जुन चाहिँ बाटो छ रोड यो सबै यो पानीले परेर पानी परेको छ। यो टिस्टा ब्रिजको मुनिपट्टि हेर्नुहोस् पानी यति ठुलो बढेको छ, अहिलेसम्म घटेको छैन र यहाँ छेउमा घरहरू तपाईँको छ धेरैवटा घरहरू र यो जुन चाहिँ मुनि छ नि यो मुनि यहाँनिर चाहिँ तपाईँको रोड हो, यो दार्जिलिङ जाने रोड हो, यो टिस्टाबाट दार्जिलिङ भएर जाने रोड छ, अहिले पानी छ पुरै। अनि यहाँनिर उतापट्टि पनि घरहरू बनाउँदै थिएछ यहाँनिर, र यो घर पनि पूर्ण रूपले यसरी डल्लै पानीले डल्लै छोपिएको छ। आई थिङ्क वान फ्लोर डल्लै भने अलि यो साइडको जुन चाहिँ हामी यहाँ उभिएको छौँ यो रोड पनि यहाँ यो यहाँनिर पनि छेउमा रोड हो तर यहाँ पनि पानी पुरा आइसकेको छ। हेर्नुहोस् यो डल्लै भनेपछि अहिले यो हामीले सुन्नमा आउँदाखेरि यहाँको जुन चाहिँ मानिसहरू जुन हुनुहुन्छ यहाँको बासिन्दाहरू यहाँ उहाँहरू कि अरूको घरमा रेन्टमा बसिरहनु भएको छ, उहाँहरू रेन्टमा यहाँनिर कहीँनिर रिलिफ क्याम्पतिर उहाँहरू बसिरहेछ भने हामीले जानकारी पाएको छौँ। यो पनि टोटल्ली डल्लै जुन चाहिँ यो रोड छ, रोड चाहिँ यही हो, रोडको लेभलमा टोटल्ली पानी छ मुनि। यो टिस्टाको अवस्था चाहिँ यस्तै छ अहिले, यहाँको धेरैवटा घरहरू छ यहाँनिर, घरहरू छ पछि कामहरू बिचरा गर्दा गर्दा त्यतिकै छोडेको छ आधी कल्छु है। यहाँनिर धेरैवटा घरहरू छ तर भाग्यवश यहाँनिर चाहिँ अब पानी पुरा आएको छ, यो डल्लै लेभलमा पानी एकदम रक्तार पानी कुदिरहेछ यो रोडमा। यहाँ धेरै नै दुःख दिएको छ यो लगातार परेको यो अविरल वर्षाको कारणले गर्दाखेरि यो बगेर यस्तो प्रकारको यहाँनिर पनि क्षति भएको हामीले नजारा तपाईँलाई हामी टिस्टाबाट देखाइरहेको छौँ। यो पुलको मुनिको यो टिस्टादेखि लिएर पेसोक हुँदै दार्जिलिङ जाने सडक जहाँ अहिले परिणत भएको छ यो पूर्ण रूपमा यहाँले क्षति यानि कि पुरै पानी यहाँनिर भएको छ। यो रोड हो, यो रोडको छेउछाउतिर धेरै घरहरू छ यसरी। जुन चाहिँ घरमा यसरी पानी कुदिरहेको छ, एउटा घर त यसरी टोटल्ली ड्यामेज भइसकेको छ, यसरी बनाउँदा बनाउँदै चारैपट्टिबाट पानी कुदिरहेछ भने यसको माथि माथिल्लो भएको जति पनि छ सबै पानीले एकदम पानी कुदेको कारणले गर्दा उहाँहरू सबै अहिले रेन्टमा यानि कि आफन्तकोतिर बसिरहेछ भने हामी थाहा पाएको छौँ।